हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, 12-15 हजार को प्राइस सेगमेन्टमा एकदमै धमाकेदार स्मार्टफोन चाहिँ इन्डियामा लन्च भइसकेको छ। हजुर साथीहरु, इन्फिनिक्स हट 10 प्ले को सक्सेसर इन्फिनिक्स हट 12 प्ले स्मार्टफोन चाहिँ लन्च भइसकेको छ। एकदमै एग्रेसिभ प्राइसको साथमा त्यहाँ लन्च भइसकेको छ। यो स्मार्टफोनमा चाहिँ 2-3 वटा फिचर चाहिँ यसमा अपग्रेड गरिएको छ। जस्तै यसमा तपाईहरुलाई गेमिङ प्रोसेसर देख्न मिल्नेछ, साथमा तपाईहरुलाई 90 हर्ज हाई रिफ्रेश रेट पनि देख्न मिल्नेछ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यसमा चाहिँ तपाईहरुलाई अहिले टाइप सी पोर्ट देख्न मिल्नेछ। एकदमै बवाल फिचर्सको साथमा चाहिँ यो स्मार्टफोन त्यहाँ लन्च भइसकेको छ। करिब 8.5 को प्राइस सेगमेन्टमा चाहिँ इन्डियामा लन्च भइसकेको छ। यदि त्यहाँको प्राइसलाई चाहिँ हाम्रो नेपालमा कन्भर्ट गर्नु पर्दा अराउन्ड यो स्मार्टफोन चाहिँ 15,000 प्राइस सेगमेन्टमा चाहिँ आउन सक्छ। यदि यो स्मार्टफोन हाम्रो नेपालमा 15,000 सम्म आयो भने चाहिँ आई थिंक 15,000 को बेस्ट गेमिङ स्मार्टफोन चाहिँ यही नै हुनेवाला छ। आजको भिडियोमा म तपाईहरुलाई यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचर देख्न मिल्नेछ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेवाला छ, सबै चीजको बारेमा आज म तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेवाला छु। सो त्यो भन्दा पहिला यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नु ल, किनभने तपाईहरुको लागि हामीले यस्तै लेटेस्ट भिडियो लिएर आइराखेका हुन्छौं। भिडियो मन परेमा लाइक गरिदिनु ल। अब तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु, हामी यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई प्लास्टिक ब्याग देख्न मिल्नेछ, प्लास्टिक फ्रेमको साथमा। अगाडिपट्टि तपाईलाई पान्डा ग्लासको प्रोटेक्सन देख्न मिल्नेछ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई पछाडिपट्टि टप लेफ्ट साइडमा दुईवटा क्यामेरा देख्न मिल्नेछ, दुईवटा एलईडी फ्ल्याशको साथमा भने बीचमा चाहिँ तपाईलाई फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ। अनि तलपट्टि तपाईलाई इन्फिनिक्सको ब्रान्डिङ देख्न मिल्नेछ र अगाडिपट्टि तपाईलाई चाहिँ सेन्ट्रल पञ्चल कडाको साथमा डिस्प्ले देख्न मिल्नेछ। प्राइसिङ अनुसार तपाईहरुलाई बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै राम्रो देख्न मिल्नेछ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई 6.82 इन्चको एउटा एचडी प्लस एलसीडी डिस्प्ले देख्न मिल्नेछ, जसमा तपाईलाई 90 हर्ज को हाई रिफ्रेश रेट पनि दिएको छ भने 180 हर्ज को टच स्याम्पलिङ रेट पनि दिएको छ। यो साथमा यसमा तपाईलाई 480 निट्स को ब्राइटनेस पनि दिएको छ। तपाईले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि त्यस्तो खासै समस्या चाहिँ तपाईलाई आउने छैन। डिस्प्ले चाहिँ गेमिङको लागि र मल्टिमिडियाको लागि चाहिँ एकदमै बेस्ट हुनेवाला छ। यस प्राइस सेगमेन्टमा चाहिँ तपाईलाई एकदमै बवाल डिस्प्ले देख्न मिल्नेछ। डिस्प्लेको मामलामा तपाईलाई कुनै पनि शिकायत यसमा देख्न मिल्ने छैन। प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई युनिसोकको T610 चिपसेट देख्न मिल्नेछ। यो चिपसेट चाहिँ हामीहरु धेरै स्मार्टफोनहरुमा चाहिँ देख्न मिलेको थियो। एकदमै बवाल चिपसेट रहेको छ गेमिङको लागि। तपाईहरुले मिडियम सेटिङमा गेमिङ खेल्न सक्नुहुनेछ। एटलिस्ट तपाईले 40 FPS सम्म चाहिँ मजाले गेमिङ गर्न सक्नुहुनेछ। डे टु डे परफर्मेन्सको लागि चाहिँ यसमा तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। यसमा तपाईलाई LPDDR4S को RAM टाइप र eMMC को चाहिँ स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा तपाईलाई रिटेन टाइप पनि एकदमै राम्रो देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई एन्ड्रोइड 11 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ XOS 10 मा रन गर्नेछ। केही समयपछि तपाईलाई एन्ड्रोइड 12 को पनि यसमा अपडेट देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ तपाईलाई ड्युल क्यामेराको सेटअप दिएको छ। मेन क्यामेरा 13 मेगापिक्सलको दिएको छ, अर्को चाहिँ तपाईलाई VGA क्यामेरा दिएको छ। तर सेल्फीमा चाहिँ यसमा हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। पछाडि र अगाडिको क्यामेरा तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। साथमा तपाईलाई ड्युल एलईडी फ्ल्याश पनि दिएको छ। प्राइसिङ अनुसार चाहिँ साथै यसमा तपाईलाई डिसेन्ट क्यामेरा सेटअप देख्न मिल्नेछ। ब्याट्री चाहिँ यसमा तपाईलाई 6000 mAh को ठूलो ब्याट्री देख्न मिल्नेछ र जसलाई चार्ज गर्नको लागि 10 वाट को चार्जर चाहिँ तपाईले बक्समा पाउनु हुनेछ। अब साथीहरु, हामी कुरा गरौँ यो स्मार्टफोनको सेन्सरको बारेमा। यसमा चाहिँ हामीलाई फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ ब्याक साइडमा, फेस अनलक पनि देख्न मिल्नेछ। 3.5 mm को ज्याक पनि दिएको छ, सिंगल स्पिकर देख्न मिल्नेछ र साथमा तपाईलाई टाइप सी पोर्ट पनि रहेको छ। बाकी सबै बेसिक सेन्सरहरु चाहिँ यसमा तपाईलाई देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अराउन्ड 15,000 सम्म चाहिँ लन्च हुनेछ। अब हेरौँ साथीहरु, यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा कहिलेसम्म लन्च हुन्छ। यो चाहिँ इन्डियामा लन्च भइसकेको छ। सायद 2-3 हप्तापछि सायद यो स्मार्टफोन हाम्रो नेपालमा पनि लन्च हुनेछ। ल त साथीहरु, यति नै थियो यो स्मार्टफोनको बारेमा। तपाईहरुलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो, यसका फिचरहरु कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला। के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त त्यो पनि मलाई कमेन्ट गर्नु होला। यो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर जानु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद। जय नेपाल।